आदरणीय दर्शक महानुभावहरू, यो प्रस्तोता हिराबहादुर थापा र मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित स्पोर्ट बहसको टिमको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। र यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित स्पोर्ट बहसको साथमा म आज यहाँहरूसँग भेट हुन आइरहेको छु। र आज एकजना यस्तो अतिथि जुन खेलकुद क्षेत्रमा लामो अनुभव बटुलेको व्यक्तित्व र त्यो मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै खेलहरू खेलिसक्नु भएको व्यक्तित्व र त्यति मात्रै होइन, उहाँ यो चाहिने आफ्नो क्षेत्रमा कराटे खेलमा उहाँ सिक्स डान पनि हुनुहुन्छ। र त्यो मात्रै होइन, उहाँ चाहिने अन्तर्राष्ट्रिय राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा उहाँले एउटा आफ्नो दक्षता सो गरिसकेको र त्यो मात्रै होइन, उहाँले चाहिने एउटा अन्तर्राष्ट्रिय निर्णायकको पदवी समेत पाइसकेको व्यक्तित्वको साथ म आज यहाँहरू माझ उपस्थित भएको छु। र यो खेलकुद क्षेत्रको जुन विभिन्न गतिविधिहरूको बारेमा उहाँसँग पक्कै पनि छलफल हामी गर्ने नै छौँ। र त्योभन्दा अरू फरक क्षेत्रको कुरा के रह्यो भने कोभिड-19 को जुन असर छ, विश्वव्यापी असरले नेपालको खेलकुद क्षेत्रलाई कस्तो असर परेको छ र खेलकुद क्षेत्रले के गर्दैछ र विशेष गरेर त्यहाँ त्यो खेलकुद क्षेत्रसँग सम्बन्धित विभिन्न निकायले के गर्दैछ, खेलाडीहरू के गर्दै हुनुहुन्छ, खेलकुदको सँग सम्बन्धित व्यक्तित्वहरू अहिले कसरी दिनचर्या उहाँहरूको कसरी बितिरहेको छ र त्यो क्षेत्रमा फर्केर फेरि खेल्न थाल्नु भएको छ कि छैन, खेल्न उचित हुन्छ हुँदैन, यी सबै कुराहरू आज म यहाँहरू माझ उहाँ मार्फत राख्ने वातावरण म गर्नेछु। र मैले भन्छु उहाँको जुन परिचय दिनुभन्दा पहिला हामी भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि र हरेक क्षेत्रलाई समेट्नको लागि मिथिला नेपाल टेलिभिजन र त्यही सिलसिलामा यो खेलकुद बहस पनि हामीले सञ्चालन गरेका छौँ। र यो आजको खेलकुद बहसमा उपस्थित हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जुन मैले उहाँको भूमिका बाँधिसकेको छु। उहाँ हुनुहुन्छ नवराज मास्के। र नवराज मास्के भनेको जुन खेलकुद क्षेत्रको, त्यसमा पनि मार्शल आर्ट, त्यसमा पनि कराटे क्षेत्रको एउटा चाहिने दिग्गज व्यक्तित्व हुनुहुन्छ। र अब मैले हाम्रो नवराज मास्केज्यूलाई यस खेलकुद बहसमा हार्दिक स्वागत गर्दछु। सर, यहाँलाई धन्यवाद। अब पक्कै पनि यहाँ एउटा खेलकुदसँग जोडिएको व्यक्तित्व हुनुहुन्छ र लामो अनुभव पनि त्यसैबाट प्राप्त गर्नुभएको छ। र हेर्दाखेरिमा पनि पक्कै पनि एकजना गजबको खेलाडी, यसो नजिक बस्दाखेरिमा पनि कता कता अलिअलि डर मान्नुपर्ने जस्तो खेलाडी हुनुहुन्छ। जे होस्, पक्कै पनि यहाँ हामी अहिले खेल खेल्न भन्दा पनि एउटा चाहिने खेलको बारेमा यहाँको एउटा एक्सपर्टिज, यहाँको अनुभवलाई आम दर्शक र हाम्रा श्रोता महानुभावहरूलाई यहाँको बुझाइ राख्नको लागि यहाँ आउनुभएको छ। यहाँलाई धन्यवाद दिँदै अब विशेष गरेर मैले नवराजजीलाई के सोध्दैछु भने जुन यो विश्वव्यापी रूपमा देखा परेको जुन यो कोभिड-19 हो, कोभिड-19ले हरेक क्षेत्रलाई असर पारेकै छ। अब खेलकुद क्षेत्रलाई यसले कस्तो असर पारेको छ, खेलाडीहरू के गर्दै हुनुहुन्छ, खेल सुचालित छ कि छैन, अथवा डिस्टेन्स मेन्टेन गरेर खेल खेलाउँदा के हुन्छ, यही सेरोफेरोमा रहेर खेलकुद क्षेत्रमा को अहिलेको जुन कोभिडको असरबाट देखिएको सम्पूर्ण गतिविधिको बारेमा यहाँले आफ्नो भनाइ राखिदिनुहोस् न सर। हस्, धन्यवाद। अब खेलकुद पनि एउटा पेसा हो, जहाँसम्म धेरै राष्ट्रले खेलकुदलाई एकदम अग्रगामी रूपको चाहिँ पेसाको रूपमा चाहिँ विकसित गरेका छन्। र हाम्रो नेपालमा पनि यो धेरै अगाडि नै विकसित भइसक्नु पर्ने हो, तर विविध कारणले अहिले खेलकुद धेरै पछाडि छ अरू पेसाभन्दा। एउटा राष्ट्रको प्रतिनिधित्व गर्ने, राष्ट्रको चाहिँ अग्रपङ्क्तिमा रहेर चाहिँ प्रचार गर्ने, राष्ट्रको झन्डा फहराउने र राष्ट्रको मान सम्मान राख्ने, खेलाडी उत्पादन गर्ने संस्था भनेको नि खेलकुद हो। र खेलकुदलाई विशेष रूपमा अग्रपन्थीमै चाहिँ यसलाई चाहिँ के अरे मान्यता दिनु पर्थ्यो। र
अहिले यस्तो यो कोभिडको समयमा पनि चाहिँ यो खेलकुद गतिविधिहरू एकदम जिरो राखेर अब निकायहरूले के गरिराखेको छ त्यसमा त हामी पनि अनभिज्ञ नै छौँ। हजुर हजुर। तर हाम्रो आँखा अगाडि कतिपय इच्छुक राष्ट्रभक्त राष्ट्रप्रति समर्पित चाहिँ खेलाडीहरूले परिश्रम पसिना बगाइरहनु भएको छ, आफ्नै तरिकाले तालिमहरू गरिराख्नु भएको छ। हजुर। अब त्यही इभेन्टहरू प्रतियोगिताहरूबाट चाहिँ वञ्चित रहनु परेको छ। यो समस्या त अब सबै क्षेत्रमा छ। तैपनि अब म चाहिँ के भन्छु भने खेलकुद यस्तो माध्यम हो जसले हामीलाई स्वस्थ रहन, तन्दुरुस्त रहन र भोलि चाहिँ एउटा राष्ट्रको प्रतिनिधित्व गर्न चाहिँ अग्रसर गराउँछ। यदि इच्छा हुने सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ खेलकुद अपनाएर आफ्नो आफ्नो क्षेत्रमा चाहिँ राम्रोसँगले व्यायामहरू गरिराख्नु र आफ्नो कला कौशललाई एकदम साधिराख्नु, तिखारिराख्नु भन्ने म सल्लाह दिन्छु। यसलाई एउटा अवसरकै रूपमा पनि चाहिँ सबैले ग्रहण गर्न पनि म आग्रह गर्छु। अर्को कुरा भनेको अब फिजिकल डिस्टेन्सिङ भन्नाले शारीरिक दूरी कायम गरेर र अरू यो कोरोनाबाट बच्नुपर्ने उपायहरू अपनाएर चाहिँ सबै क्रियाकलापहरू गरेर आफ्नो दिनचर्यालाई प्रगतिको पथमा चाहिँ प्रयोग गर्नु हुन सबैलाई आग्रह गर्दछु। पक्कै पनि अब हाम्रो नवराजजीले अगाडि के कुरा व्यक्त गर्नुभयो भने खेलकुद क्षेत्र अहिले जिरो लेभलमा छ भन्नाले गतिहीन अवस्थामा शून्य गतिमा छ भन्ने यहाँले चाहिँ नि प्रश्न पार्नुभयो। अनि खेलकुद क्षेत्र यसरी शून्य गतिमा तपाईँको चाहिँ नि आफूलाई राखिराख्नु यो अलिकति जिम्मेवारपन भयो त? यहाँ के भन्नुहुन्छ एउटा चाहिँ नि प्रशिक्षकको नाताले? अब यो जिम्मेवारीपन त यसमा अब हुँदै भएन। हजुर। अब यसलाई एउटा नीतिगत अर्थात् अब कुनै पनि यसको वस्तुस्थितिहरू पत्ता लगाएर कसरी चाहिँ यसलाई कन्टिन्युटी दिने भन्ने कुराहरू अब सम्बन्धित निकायले राखिदिएदेखि राम्रो हुन्थ्यो। पक्कै पनि कम्तीमा पनि खेलकुद क्षेत्र, आदरणीय दर्शक महानुभावहरू, खेलकुद क्षेत्र हाम्रो नवराजजीको भनाइअनुसार अहिले गतिहीन शून्य अवस्थामा छ। के यो परिस्थिति आइराख्नु राम्रो हो त? पक्कै पनि कोभिड-19 को समस्या छ, यो नभएको होइन, र पनि डिस्टेन्सिङ अथवा चाहिँ एउटा चाहिँ भौतिक दूरीलाई कायम गर्दै त्योसँग सम्बन्धित अथवा रुटिन मिलाएर कि खेल सञ्चालन गर्दा त्यसको असर चाहिँ के हुने हो। अब कम्तीमा पनि खेलकुद क्षेत्रले पनि अलिकति गतिविधि बढाओस् भन्ने खालको जुन हाम्रो प्रशिक्षक हुनुहुन्छ नवराज मास्केज्यू, उहाँको पनि यो आशा, यो चाहिँ यो खालको के अरे अभिव्यक्ति यहाँ आएको छ। र हामी पनि के गर्छौँ भने गतिहीन अवस्थामा बस्नु त्यो मुलुकको लागि र खेलकुदको लागि र खेलकुदसँग आबद्ध जनसमुदायको लागि यो पक्कै पनि यो सुयोग्य चाहिँ होइन, कार्य होइन। त्यसो भएको हुनाले कम्ती हरेक क्षेत्रलाई सक्रिय बनाउनको लागि हामी आग्रह गर्दछौँ। अब मैले फेरि हाम्रो नवराजीसँग जोडिँदैछु र अब यहाँ चाहिँ नि यो खेलकुद क्षेत्रमा कसरी लाग्नुभयो? जस्तै विभिन्न तहबाट खेल्दै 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 गएर नै होला अहिले यहाँले चाहिँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरूमा चाहिँ यहाँले आफ्नो क्षमता देखाइसक्नु भएको छ र अहिले यहाँ यो ठाउँमा पुग्नु भएको छ कि एउटा अन्तर्राष्ट्रिय रेफरी अथवा निर्णयको चाहिँ भूमिका यहाँले निभाइराख्नु भएको छ। यो निभाउँदै गर्दाखेरिमा यो क्षेत्रको कुन कुन पाटोले यहाँलाई आकर्षण गर्यो यसको बारेमा पनि बताइदिनुहोस् न सर। अब सबैभन्दा प्रमुख कारण त आफ्नो इच्छा हो, त्यसमाथि पनि अलिकति एउटा शारीरिक चाहिँ एउटा एट्र्याक्सन भनौँ न, आफ्नो शारीरिक अवस्थाले पनि यसो कोही देख्ने सुन्ने अब सानैदेखि छरछिमेकीहरू सबैले चाहिँ यो त पछि ठुलो मान्छे हुन्छ अर्थात् त्यो चाहिँ पहलमान हुन्छ भनेर खेलकुद क्षेत्रको कि मान्छे नै पहलमान हुने। अब
केही खेल्यो भने केही गर्यो भने हजुर हजुर भन्ने खालको त्यस्तो खालको प्रोत्साहनले गर्दाखेरि र त्यसरी नै अब इच्छा बढ्दै गयो। अनि अलिकति आफूभन्दा सिनियर कोही काका दाईहरूले आफ्नो रुम हुँदी घर हुँदी त्यति बेलाको जमाना ब्रुसलीहरू तपाईँको यो के अरे आर्नोल्डहरू लगायतका त्यस्ता दिग्गज खेलाडीहरूको पोस्टरहरू राख्ने अनि केही जानेको सुनेको प्र्याक्टिसहरू गर्ने गर्दै गर्दाखेरि मैले पनि सानैमा चाहिँ कसै 37-38 सालतिर यसो मार्सल आर्ट केही सिक्ने मौका पाएँ। अनि त्यस पछाडि 6-7 महिना सिक्यो, तर त्यो पछि ग्याप भयो। अनि त्यस पछाडि कसरी सिकौँ कसरी गरौँ भइरहेको थियो। हुँदा हुँदा अलिक लामै ग्याप पछाडि जब काठमाडौँ आएँ त्यस पछाडि चाहिँ अवसर पाएँ। र त्यति बेला पनि अलिकति मेरो स्वास्थ्यको कारणले गर्दा शारीरिक अवस्था ठिक थिएन र स्वास्थ्यकै लागि भए पनि एउटा फिजिकल मेन्टेन गर्नको लागि मैले केही न केही चाहिँ एक्सर्साइजहरू गर्नै पर्ने भएको थियो। अनि त्यसरी नै बालाजु चोकमा हाम्रो ध्रुव विक्रम मल्ल बालाजु कराटे डो एकाडेमीको अहिले पनि उहाँ अध्यक्ष संस्थापक अध्यक्ष र चिफ कोच हुनुहुन्छ, उहाँसँग भेटघाट भयो। 2-4 दिन सङ्गत भएपछि उहाँले चाहिँ है तपाईँ जस्तो मान्छे हाम्रो गेममा आयो भने 1 वर्षमा हिरो हुन्छ भन्ने कुरा अहिले पनि मेरो मनमै छ। र मैले पनि अब के खोज्छस् कानो आफूले पनि त्यही चाहिएको थियो, त्यही खोजिरहेको थियो। अनि कहिलेदेखि आउँ त भनेर भन्दाखेरि भोलिदेखि आयो हुन्छ भनेर भन्नुभयो। त्यति बेला तपाईँ खेलिसक्नु भएको थियो कि सुरुवातै त्यही थियो? मैले कराटे नै चाहिँ मैले भनिहालेँ पहिला 37-38 सालमा 6-7 महिना म्याक्सिमम् मैले सिकेँ होला। तर त्यस्तो यो कराटेको पनि अब त्यो क्लास अपग्रेड हुन्छ अनि त्यो बेल्ट ग्रेडिङहरू हुन्छ, त्यति बेला त्यो थिएन। भूमिगत तरिकाले सिक्नुपर्ने ठाउँमा त्यस्तै भनौँ न अब काकाहरूसँग चाहिँ काकाहरूले सिकिरहेको ठाउँमा अब म पनि फुर्सद हुँदाखेरि गएर यसो उभिन्थेँ सिक्ने प्रयासहरू गर्थेँ। अनि त्यस बेला जब हाम्रो ध्रुव गुरुसँग भेट भएपछि चाहिँ उहाँले आह्वान गर्नुभयो। म भोलिपल्टै गएँ। मलाई चाहिने ड्रेसहरूदेखि लिएर सबै चिज राखिदिनु भएको रहेछ। म त्यति बेला अलिक कस्तो भने त्यो एउटा टाइफाइडको प्रकोपले भर्खर ज्यान लिएको थिएँ। अलिक कफल्लो थियो मेरो ज्यान, अलिक कमजोर खालको थियो। अनि त्यहाँ गएर ट्रेनिङ सुरु गरेँ। अनि त्यस पछाडि वास्तवमा गुरुले चाहिँ 1 वर्षको टाइम भन्नुभएको थियो। मलाई 15-16 दिन ट्रेनिङ गराएर एउटा क्षेत्रीय गेममा लानुभएको थियो सल्यानमा। त्यहाँ जाँदाखेरि हामी झन्डै 22-23 जना ग्रुप गएको थियौँ। त्यसमध्येमा मैले 1 जनाले मात्रै त्यो पनि गोल्ड मेडल हालेँ। अनि त्यसरी एउटा गुरुले मलाई करिब 1 वर्ष भन्दा पनि 1 महिनामै हिरो बनाउनु भएको थियो। अनि त्यसरी खेल्दै गएँ। अनि पछि हुँदै जाँदाखेरि मैले धनगढीको यो 6औँ राष्ट्रिय गेमसम्म पनि खेलेँ। अनि अब उमेरले पनि डाँडो काटिसकेको थियो। अब खेलिरहनुभन्दा अरू केही चाहिँ आफूलाई उपयुक्त हुने यही अन्तर्गतको केही चाहिँ उपायहरू अपनाउँदाखेरि अब कता जाने भन्दाखेरि निर्णायकपट्टि गइयो। यसरी लाग्नुभयो। अब यहाँ चाहिने हाम्रो नवराजी अहिले तपाईँ कराटे खेलको एउटा चाहिने प्रबुद्ध खेलाडी, त्यो मात्रै होइन कराटे खेलको अन्तर्राष्ट्रिय यहाँ निर्णायक पनि हुनुहुन्छ। र त्यो मात्रै होइन यही कराटे खेलको यहाँ चाहिने 6th डान पनि हुनुहुन्छ। र यो कराटे खेलको भविष्य यहाँले कस्तो देख्नु भएको छ एउटा कुरो, अनि अर्को चाहिँ नि यो कराटे खेलसँग आबद्ध जुन युवाहरू हुनुहुन्छ त्यो युवाहरूलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ यसको भविष्यको बारेमा? विशेष रूपमा चाहिँ हामी कुनै पनि खेल को खेलाडीहरू अहिलेको समयमा अलिकति यो एजुकेसन जुन एकाडेमिक मारमा परेका छौँ। म त भन्छु अब एउटा खेलाडीलाई उसको जुन चाहिँ विषयको खेल छ त्यही विषय अन्तर्गत चाहिँ पाठ्यक्रमहरू हुनु पर्यो।
उसले पेसागत रूपले त्यही खेल सम्बन्धी नै चाहिँ अब डिग्री पिएचडी गर्न पाउनु पर्यो अनि उसलाई त्यही किसिमको रोजीरोटीको व्यवस्था हुनु पर्यो। हजुर। जस्तो अब भनौँ न हामी इतिहास नै पल्टाउँदाखेरि पनि अब ब्रुसलीहरू माइक टाइसनहरू अर्थात् मोहम्मद अलीहरूको कहानी अलिक सुरुवात त दर्दनाक नै छ। हजुर हजुर। भने अरू खेलाडीहरूको पनि जस्तै अब अहिले मेसी रोनाल्डोहरू हो फुटबलको क्षेत्रका उनीहरूको पनि विगत मार्मिक नै छ। हजुर हजुर हजुर। उनीहरूले के पढे कति पढे त्यसको चाहिँ मसँग लेखाजोखा छैन। हजुर हजुर। तर अहिले उनीहरूलाई कुनै डक्टर इन्जिनियर पाइलट अर्थात् कसैले पनि भेट्दैन होइन। उनीहरू वर्ल्डको हिरो हुन् पक्कै पनि हो र उनीहरूलाई तपाईँको आर्थिक अभाव पनि छैन अहिले। अहिले जहाँ पनि उनीहरू हिरो छन् भनेपछि हामीले पनि चाहिँ खेलै खेल्ने हो भने पनि एउटै खेल भरिसके एउटै खेललाई अपनाएर एउटै गुरु को अन्डरमा हजुर हजुर हामीले राम्रो मेहनत गऱ्यौँ भने हामी पनि त्यो लक्ष्यमा पुग्न सक्छौँ र त्यसरी नै चाहिँ सबैले सोचेर आफ्नो माइन्ड मेकअप गरेर चाहिँ अगाडि बढ्न हुन पनि म सबैलाई आग्रह पनि गर्छु। हजुर। निकट भविष्यमा मैले पनि मेरा 2टा छोरा छन्। हजुर हजुर हजुर। ती छोराहरूलाई पनि मैले अब अहिलेसम्म खेलाडी नै बनाउने भरिसके खेलाडी बन्ने हो भने खेलै खेल। हजुर। अब खेल सँगसँगै पढ्छौ भने पनि ठिकै छ। हजुर। भनेकै स्कुल कलेजमा पढाउँला सकि नसकी भए पनि तर एउटा न एउटा चिजमा चाहिँ एवान हुनु हजुर भनेर मोटिभेसन गर्छु। हजुर। मैले चिने जानेको अरू खेलाडीहरूलाई पनि त्यसरी नै चाहिँ म सल्लाह सुझावहरू दिन्छु। हजुर। र कराटे खेलाडीहरूको भविष्य उज्जवल नै छ। हजुर। अहिलेसम्म अब नेपालकै परिवेशमा हेर्दाखेरि कराटे लगायतका मार्सल आर्टकै गेमहरूबाट विशेष मेडलहरू पनि भित्रिराखेका छन्। हो अलिकति हाम्रो मैले अघि नै भनिहालेँ एउटा पेसागत बनाउन नसकेको कारणले नै चाहिँ अब खेलकुद क्षेत्र र खेलाडीहरू पछाडि छन्। एउटा पेसागत तरिकाले चाहिँ अपग्रेड नभएका निकाय प्रमुखहरू कै कारणले नै खेलकुद पछाडि छ मैले भनि नै हालेँ र यसलाई पेसागत बनाउने हो शैक्षिक तवरबाट अरू आर्थिक तवरबाट व्यवहारिक तवरबाट चाहिँ यसलाई पेसागत बनाउने हो भने कराटे मात्रै होइन जुनसुकै खेलको पनि सम्भावना जुनसुकै खेलाडीको पनि चाहिँ सम्भावना नेपालमा प्रचुर छ। पक्कै पनि अब एउटा खेलाडी त्यसमा पनि अहिले यो स्तरमा आएको खेलाडीको नाताले त्यसको सम्भावना देख्नु र बताउनु स्वाभाविक छ किनभने यहाँले भोग्दै आउनु भएको छ यसका विकास क्रमलाई यहाँले देख्नु भएको छ भनेपछि अहिले त्यो अवस्थाबाट यहाँसम्म आयो भने अझै यसको भविष्य उज्जवल छ भन्नु स्वाभाविक होला। अब मैले यसैसँग जोडेर एउटा जिज्ञासा राखेँ यहाँसँग किनभने यहाँ खेल क्षेत्रसँग लामो अनुभव छ र जोडिनु भएको छ। नेपालको खेल क्षेत्र त्यति व्यवस्थित छैन भनिन्छ एउटा कुरो। अर्को कुरो त्यो खेल क्षेत्रभित्र विशेष गरेर खेलकुद परिषदभित्र साह्रै नै भ्रष्टाचार हुन्छ र त्यही भ्रष्टाचारको कारणले खेलकुद क्षेत्र अलिकति नियमित र व्यवस्थित हुन नसकेका धेरै गुनासाहरू पनि आएका छन्। यहाँको बुझाइमा के छ वास्तविकता के हो? मैले पनि त्यो विषय सुनि नै राखेको विषय हो। हजुर। एक्ज्याक्ट कहाँबाट कसले भ्रष्टाचार गर्यो भन्ने कुराको लेखाजोखा त मसँग पनि छैन। विशेष रूपमा अब मैले पनि अहिलेसम्म खेलकुद परिषदको कुनै पनि सपोर्ट अर्थात् खर्चमा कहीँ गएर कुनै पनि इभेन्टहरूमा मैले भाग लिने मौकाहरू त्यति पाएको पनि थिएन र मैले यो जुन रेफ्रीहरू यताउता अपग्रेड गर्दाखेरि पनि म आफ्नै खर्चमा म लगायत धेरैजना छौँ आफ्नै खर्चमा गएर चाहिँ हामी अपग्रेड भएर आएको हौँ। हामीले यसमा भनौँ न सानोतिनो भन्दा पनि लाखभन्दा माथिकै खर्चहरू हामी आफैले गऱ्यौँ लगायत अब
कतिपय परिषद र सरकारले लगानी गरेको ठाउँमा उपलब्धि 0 नै आएको छन्। अलिकति ठुल्ठुलो इभेन्ट हुँदै यही सापसम्म चाहिँ अब करिब करिब राम्रै नतिजाहरू आइराखेको थियो। त्यही पनि अहिले नतिजा खस्केको छ पहिलाभन्दा। भनेपछि एउटा उदाहरण विमला तामाङको केस छ। हजुर अब हाम्रो मेन जुन ध्रुव विक्रम मल्ल गुरुको चाहिँ अग्रसरतामा हजुर उहाँले नै सानैदेखि उसलाई स्कलरसिपमै पढाएर चाहिँ ट्रेनिङ गराएको बच्चाहरू त्यस्तो थुप्रै छन् त्यहाँ। हजुर भनेपछि इन्चुन पठाउँदाखेरि अब बिना नेसनल कम्पिटिसन र अलिकति धाँधलीपूर्ण तरिकाले चाहिँ खेलाडीहरू छनौट गरेर लगेको भन्ने कुराहरू हल्ला चलेको थियो। हजुर त्यसैमा अब हाम्रो ध्रुव विक्रम लगेको भन्नाले कहाँको खेलमा? एसियन गेम थियो नि कोरियामा। अनि त्यति बेला अब विमला तामाङ र अर्को एकजना अनुपमा मगरलाई चाहिँ हाम्रो ध्रुव विक्रम मल्ल गुरुले चाहिँ आफ्नै फाइनेन्समा चाहिँ त्यहाँ पुर्याउनु भएको थियो। त्यत्रो राष्ट्रको खर्चमा गएका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू कसैले पनि एउटा मेडलको पनि ल्याउनु भएन। तर विमला तामाङले चाहिँ एउटा भए पनि मेडल ल्याएर जुन कि राष्ट्रको खर्चबाट उहाँ विमला तामाङ चाहिँ जानुभएको थिएन। भनेपछि त्यस्तो त्यस्तो के अरे उदाहरणहरू नेपालमा छ भनेपछि हजुर हजुर सायद भ्रष्टाचार भएको छैन हजुर भन्न चाहिँ सकिँदैन होइन। तर कसले कति कति गरे भन्ने कुराको लेखाजोखा चाहिँ मसँग पनि छैन। हजुर अनि जस्तै यहाँले एउटा अचम्म खालको चाहिने एउटा घटना सुनाउनु भयो जुन दक्षिण कोरियामा भएको खेलमा। जस्तै विमला तामाङलाई छनौट गर्दाखेरिमा उहाँ छनौटमा पर्नु भएन, तर ध्रुव विक्रम मल्लको चाहिने आफ्नो खर्चमा ध्रुव विक्रम मल्लजीले उहाँलाई विमला तामाङ लगायत अर्को कुन गुरुङ के भन्नुभयो यहाँले अनुपमा मगरलाई उहाँले पठाउनु भयो र आफ्नो खर्चमा त्यसमा पनि होइन त। फेरि जुन राज्य कोषबाट राज्यको खर्च गएर राखौँ होइन, त्यसमा त झन्डै झन्डै 50औं लाख रुपियाँ खर्च हुने हो भनेपछि त्यत्रो खर्च गरेर जाने खेलाडीबाट केही पनि आएन। जबकि यतातिर ध्रुव विक्रम मल्लले पठाएको दुईजना खेलाडीहरूमा त्यसमा पनि आफ्नो खर्चमा पठाएकोले विमला तामाङले चाहिँ नि त्यहाँबाट मेडल लिएर आउनुभयो भन्ने बित्तिकै खेलकुदभित्रको यथार्थ अवस्था यस्तो छ भन्ने कुरा यसले प्रमाणित गर्छ। अब मैले थोरै यहाँबाट चाहिने अनुभवीको नाताले यस्तो किन हुन्छ, राज्यमाथिको यो ठगी किन हुन्छ जस्तो लाग्छ यहाँलाई? यो अब जहाँसम्म हाम्रा भनौँ न अग्रज यो अब के भन्ने नायकहरू महानायकहरू जो हुनुहुन्छ राष्ट्र चलाउने उहाँहरूकै पनि केही कमी कमजोरी होला, हाम्रो पनि केही कमी कमजोरी होला होइन। कमी कमजोरीकै बावजुद यस्तो हुने हो भइसक्यो। यस्तो नभइदिएको भए होइन, राम्रै राम्रो मात्रै भइदिएको भए यो यस्तो नकारात्मक कुराहरू आउँदैन थिए। आज नेपाल र नेपालीहरू पनि कमसेकम युरोप अमेरिका अर्थात् जापानिजहरूको अरू टाढै जानु पऱ्यो नि इन्डियाकै भारतकै लेभलमा पनि चाहिँ अगाडि नै हुन्थ्यो होला, हामी हुन्थ्यौँ होला। हजुर तर अब यो हामी नै भनौँ न अब कमजोर भएर नै चाहिँ यस्तो भएको हजुर भन्ने ठान्छु म चाहिँ। अब अरूलाई दोष दिनुभन्दा पनि हजुर अब हामी जतिको मान्छे पनि अब अनभिज्ञ नै भएर बसेको छौँ होइन। अब धेरै चिजमा चाहिँ अनुभव राख्न पनि गाह्रै छ होइन। जसको उपाय त्यसको गोजी खोदल्दै हिँड्ने कुरा पनि भएन के छ भनेर होइन। अब हामीमा त्यो एउटा नीति त्यो एउटा क्यापेसिटीको कमीले गर्दाखेरि नै हामी पछाडि छौँ। अनि मैले हाम्रो नवराजजीलाई के भने जस्तै यहाँको भनाइ एउटा स्पष्ट कुरो के आयो भने हामी पनि दोषी होला, हाम्रो पनि कमजोरी होला भन्ने खालको जुन यहाँले भन्नुभयो
र अब कम्तीमा पनि त्यो क्षेत्रलाई नवराज तपाईँको चाहिँ नि मास्केले आफ्नो लागि कुरा गर्ने त होइन नि त। कम्तीमा पनि त्यो खेलकुद क्षेत्रलाई एउटा चाहिँ नि खेलकुद क्षेत्रसँग सम्बन्धित र जिम्मेवार रहेको व्यक्ति र बुझेको व्यक्तिले खेलकुद क्षेत्रलाई व्यवस्थित बनाउनु पर्छ, खेलकुद क्षेत्रलाई सम्मानित बनाउनु पर्छ, खेलकुद क्षेत्रभित्रको अनियमितता हटाउनु पर्छ भने त तपाईँहरूको पनि जिम्मेवारीभित्र पर्छ नि, होइन र? पर्थ्यो। त्यहाँ अब एउटा छिर्ने त्यहाँसम्म पुग्ने बाटो चाहिँ अब अहिलेसम्म हामीले पनि तय गर्न नसकेको मैले भने नि, मेरो कमजोरी जहाँसम्म त्यही नै हुन्छ। त्यो तय गर्न सकिएन। अनि त्यहाँ कति बेला कुन प्यानल खडा हुन्छ र कति बेला त्यो प्यानल फेरि फुटेर कहाँ पुग्छ भन्ने कुराको त्यो ठेगान हुँदैन रहेछ। धेरै चलाक हुँदो रहेछ। अब मैले त्यो भ्यू पाइनँ। कुनै बेला त्यो प्यानल फुटेको कारणले मैले नै पनि कतिपय कुरामा मार खाइरहेको हुन्छु। कतिपय कुरामा म पनि त्यहाँ चाहिँ कुनै अवसरबाट चुकिरहेको हुन्छु। भनेपछि त्यहाँ कतिखेर प्यानल बन्छ, कतिखेर त्यो प्यानल टुट्छ भन्ने खालको कुरा चाहिँ नि थाहा नपाएको कारणले यस्ता गतिविधि भइराखेका छन् भन्ने यहाँको आशय आयो, होइन त? अनि त्यो प्यानल खडा गर्ने कम्तीमा पनि हामी आज यहाँ नवराजजी चाहिँ नि अहिले यो मिथिला नेपाल टेलिभिजनको शिक्षा के अरे यो स्पोर्ट्स खेलकुद बहस अथवा स्पोर्ट्स बहस मार्फत चाहिँ नि हामीले चाहिँ यो कार्यक्रममा सञ्चालन भन्नाले कार्यक्रम फेस गरिराखेका छौँ, यहाँले पनि गरिराख्नु भएको छ। र अब त्यो प्यानल खडा गर्ने ती प्यानलका दावेदार, प्यानलका चाहिँ नि अलिकति चाहिँ नि लिडरहरूको बारेमा पनि भनिदिनुहोस् न। ती प्यानल खडा गर्ने को हुन्? अब त्यहाँ प्रशस्तै छन्। त्यही भन्नलाई भोलि हामीलाई पनि अलिकति अप्ठ्यारै हुन्छ। कुन बेला कुन प्यानलले गएर कति बेला अब हाम्रो इच्छा बमोजिमको राम्रो काम गर्छ कि गर्दैन, होइन? त्यो अब पर्गेल्न, त्यसलाई पर्खिन, धैर्यतामै रहन पनि अलिकति हामी बाध्य छौँ। अब हेर्दाखेरि सबै राम्रै हुन्छ, तर सानो सानो कुरामा अघि विभाजित भइसकेको हुन्छ। अनि भइसके हाम्रो चाहना चाहिँ एउटै प्यानल रहेर एउटा चाहिँ क्यापेबिलिटीको आधारमा चाहिँ टाइममा अपग्रेडिङ भएर चाहिँ आफ्नो जिम्मेवारीहरू सम्हाल्ने, होइन? एउटा राम्रो चेन अफ कमान्ड चाहिँ निर्धारण गर्ने र त्यसलाई पालना गर्ने। अनि त्यो खालको परिपाटी बसालेर एकदम चाहिँ तपाईँको त्यसलाई निरन्तरता दिन सक्यो भने जे चिजको पनि चाहिँ राम्रो विकास हुने हो, निरन्तरता हुने हो। अब यहाँ अहिले अलिकति राजनीतिकरणले नै बिगारेको हो। हजुर। जहाँसम्म अब हिजो जमानादेखि अब मानिलिउँ हाम्रो सेक्टरमा थानेश्वर राई हाम्रो एकदम चाहिँ पहिलो मुख्य गुरु नेपालकै भनौँ न, नेपालमा कराटे भित्राउने नै उहाँ हो। हजुर, थानेश्वर राई। अब उहाँ जस्तो व्यक्तिलाई पनि जहाँसम्म नेपालमा टिकी खान दिएनन्। अब अहिले नेपालमा सबैभन्दा धेरै खेलाडी भएको संस्था भनेको यो सितोरिया कराटे हो, जुन हामीले खेलिरहेको कराटे छ नि। सितोरी मात्रै नभन, कराटे खेलमा चाहिँ म्याक्सिमम खेलाडी छन् नेपालमा। हजुर। भनेपछि उहाँले भनौँ न त्यसलाई धेरै मेहनतका साथ यत्रो ठुलो संस्था, धेरै खेलाडी आबद्ध भएको संस्था बनाउनु भयो। अब उहाँ के कारणले नेपाल छोडेर अब अमेरिका पलायन हुनुभयो भनेपछि थानेश्वर राई अहिले नेपालमा हुनुहुन्न। हजुर। अनि लगायतका अब अहिले पनि के छ भने कोही अलिकति राजनीतिक पहुँच भएकोहरू, सपोर्ट भएकोहरू एकैछिनमा चाहिँ हिजोको आजै आएर चाहिँ कतिपय पुराना त्यत्रो ब्याकग्राउन्ड बनाएको, त्यत्रो मेहनत गरेका व्यक्तिहरूलाई चाहिँ भनौँ न पछि पार्दै, उनीहरूलाई चाहिँ अप्ठ्यारो पार्दै आफू हावी हुने प्रयासहरू प्राय हुन्छ जस्तो
भइराखेको नै छ। हजुर हजुर। मेन त्यही हो। अब भनेपछि ठानेश्वर राईलाई चाहिँ नि टिकी बस्न नदिएर चाहिँ नि खेदिएको हो भन्ने आशय हो? खेदिएको भन्दा पनि अब त्यही बाहिर जान बाध्य हुनुभयो भन्नाले यहाँ वातावरण बनेन, उहाँले पनि आफ्नो अनुकूल वातावरण बनाउन सक्नु भएन, विभिन्न खालका प्रेसरले गर्दाखेरिमा यहाँ रहन टिक्न सक्ने वातावरण बनेन होला। पक्कै पनि यहाँले यो कुरा ल्याउनु भयो। अनि अर्को चाहिँ नि यहाँले अलि धेरै ठाउँहरूमा केही ठाउँहरूमा यहाँले के व्यक्त गर्नुभएका कुराहरू मैले सुने भन्दाखेरिमा जस्तै अहिले खेलकुद क्षेत्रमा गैर खेलाडीको नेतृत्व चाहिँ नि आएको कारणले, गैर खेलाडीको अतिक्रमण भएको कारणले खेलकुद क्षेत्र यसरी छतबिच्छत छ भन्ने खालका कुरा पनि यहाँले चाहिँ व्यक्त गर्नुभएको रहेछ। यसको वास्तविकता के हो, यसको बारेमा पनि भनिदिनुहोस् न। अब मैले अघि नै पनि भने अब कुनै पनि चिज, कुनै पनि विषयलाई तपाईँको एकदम विकसित रूपमा लानको लागि त्यो व्यवसायीकरण हुनुपर्छ। त्यसमा आवश्यकता अनुसारको जुन विधि विधानहरू हुनुपर्छ त्यो पुरा हुनुपर्छ। जस्तो एउटा खेलकुद क्षेत्रमा नेतृत्व गर्नलाई पनि कमसेकम मैले अघि नै भने एउटा बक्सिङ खेलाडीले कमसेकम त्यही बक्सिङकै कोर्समा चाहिँ स्कुल कलेज गर्दै डिग्री पिएचडी गर्न सक्ने माध्यमहरू भएदेखि र त्यसैमा चाहिँ उसले चाहिँ नेपालबाट प्रशस्त जीवनयापन गर्ने सपोर्टहरू पाउन पाएदेखि त्यस्ता व्यक्तिहरू अब भोलि खेलकुदकै नेतृत्व गर्न आउँदाखेरि पनि उनीहरूले त खेलाडीको मर्म बुझेको हुन्छ। अब कुनै राजनीतिक नियुक्तिबाट आउँदाखेरि चाहिँ अहिलेसम्म अब हिजो कता कता आन्दोलनहरू भयो, त्यहाँ हामी पनि कुनै कुनै ठाउँमा कुनै कुनै आन्दोलनहरू सामेल थियौँ। अब भाषण गर्ने नेताहरूले तपाईँको कत्रो कत्रो योजनाहरू दिएको हुन्थ्यो, देश विकास हामी 5 वर्षमा चाहिँ नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ, अमेरिका बनाउँछौँ, जापान बनाउँछौँ भनेर भनेको सुनिएको थियो। तर आज आउँदाखेरि त्यो कुराहरू सुनेको पनि 20औँ-30औँ वर्ष 40औँ वर्ष भइसक्यो। अहिलेसम्म अब नेपाल स्विजरल्यान्ड बन्न लाग्यो कि अब त्यो बिहार, भारतको बिहार भनेको धेरै पिछडिएको ठाउँ थियो, अहिले बिहार कहाँ पुगिसक्यो होइन। भनेपछि नेपाल अझ पछाडि भएको जस्तो लाग्छ। भनेपछि अब खेलकुद क्षेत्र पनि गएर कारणले अब नेताहरूकै भरमा चाहिँ सबै चिजको विकास हुन्छ भनेर आश गर्नु हाम्रो मूर्खता रहेछ भनेर चाहिँ अब जहाँ पनि राजनीतिक व्यक्तिहरूलाई मात्रै प्रमुखको भूमिकाहरू नदिँदाखेरि राम्रो हुन्थ्यो। भन्नाले खेलकुद क्षेत्रमा राजनीतिक व्यक्तिलाई प्रमुख नबनाउँदाखेरिमा खेलकुद पेसा चाहिँ नि प्रमोट हुन्थ्यो भन्ने यहाँको चाहिँ नि आशय आयो। अब अहिले आएर वर्तमान समयमा उपाध्यक्ष र तपाईँको चाहिँ नि सदस्य सचिव त्यहाँ चाहिँ नि नोमिनेट भइसकेको छ, आइसकेको अवस्था छ। यहाँले के कति भन्न मिल्छ मिल्दैन? अहिले चाहिँ नि नियुक्ति भएको उपाध्यक्ष र सदस्य सचिव हाम्रो रमेश सिलवालज्यूहरू आउनु भएको छ। अनि उहाँहरू कुन ब्याकग्राउन्डको मान्छे हो र यहाँले कसरी बुझ्नुहुन्छ उहाँहरूलाई भन्न के कति मिल्छ? अब उहाँहरू पढे लेखेकै विद्वान व्यक्तिहरू हुनुहुन्छ। जस्तो अब हाम्रो रमेश सिलवाल सदस्य सचिवज्यूको कार्यकालमा अब यत्रो साफ गेम सम्पन्न भयो र कतिपय कुराहरू उहाँले अस्वाभाविक तरिकाले पनि सम्पन्न गराउनु हो। त्यसलाई हामीले धन्यवाद दिनुपर्छ। एकदम सानो छोटो समयको अवधिमा पनि उहाँ प्रबुद्ध शिक्षित व्यक्तित्व पनि हुनुहुन्छ जहाँसम्म। अनि खेलाडी पनि हो उहाँ खेलाडी पनि हो। ए हजुर हजुर, खेलाडी पनि हो जहाँसम्म। तर पनि अब अहिलेको अवस्थामा अलिकति यो खेलकुद गतिविधिहरूलाई यसरी जिरो राख्दाखेरि अलिकति त्यसमा चाहिँ शिथिल भयो, खेलकुद क्षेत्र शिथिल भयो। हजुर, विशेष रूपमा कुनै पनि रोगहरूसँग डाइरेक्ट चाहिँ प्रतिकार गर्न सक्ने एउटा इम्युन पावर भनेको चाहिँ खेल क्षेत्रले पनि खेलेर पनि वृद्धि गर्नलाई चाहिँ मान्छेले
सबैभन्दा ठुलो चाहिँ योगा एक्सर्साइजहरू चाहिने गर्नै हो। पर्छ आत्मबल लिनलाई। हुँ। योगा एक्सर्साइजहरू यस्तै अब यो सबै खेलमा योगा मिश्रण हुन्छ। त्यसको कारणले गर्दाखेरि हाम्रो पाचन शक्ति, स्मरण शक्ति, होइन, हाम्रो अब सोच्ने शक्तिदेखि लिएर हामीलाई केही गर्न पनि छुट्टै किसिमको इनर्जी चाहिँ पैदा हुन्छ। हजुर हजुर। भनेपछि त्यो गर्नको लागि पनि हामीले अब खेलकुदहरू त अप्नाइरहनुपर्छ। पक्कै पनि। अब अहिले धेरै जसो विद्वानहरूले अब नजिकैको हाम्रो छिमेकी भारतको पतञ्जलिका रामदेव गुरुले त अब लाइभ टेलिभिजनमै होइन गरिराख्न देखिन्छ। हो। अब साधारण अनुलोम विलोम र कपालभाती हो लगायतको योगाहरू गर्दाखेरि कोरोना त सेट हुन्छ भागिल गरेर छँदैछ हजुर भनिरहनु भएको छ। लगायत उहाँले आयुर्वेदिक जडीबुटी औषधिहरूको पनि प्रचार गरिरहनु भएको छ। हुन त अब रामदेव जस्तो व्यक्तित्व अर्थात् अहिले त उहाँ करिब 60को हाराहारी पुगिसक्नुभयो। तर त्यो योगा एक्सर्साइजकै एउटा रेगुलर उहाँको जुन व्यायामले चाहिँ उहाँको एउटा कार्यशैली, कार्यदक्षता, होइन, उहाँको आफूभित्रको त्यत्रो चाहिँ एउटा उत्साह, उमङ्गदेखि लिएर आँट, धैर्यता, होइन, लगायत उहाँको शारीरिक फ्लेक्जिबिलिटी उहाँले त्यसले दिएको छ भने खेलकुद क्षेत्रलाई पनि अहिले खेलकुदलाई नियमित रूपले गरियो भने तपाईँको चाहिँ नि शून्यता राखिएन भने तोसँग सम्बन्धित रहेका व्यक्तिहरू पनि लगभग कोरोनाबाट जुन रामदेवले लाग्दैन भने जस्तै गरेर त्यहाँ त्यो खेल खेलिराख्ने भने कोरोनाबाट अझै मुक्त भइन्छ कि धेरै हदमा भन्ने यहाँको आशय आयो। हजुर। अब मैले यहाँसँग अर्को के जिज्ञासा लाग्यो, हामी अब अन्तिमतिर जाँदैछौँ र अब मैले हाम्रो नवराजीसँग के जानकारी लिन मलाई चाहिँ इच्छा लाग्यो भने कोसिस गरेँ भने जस्तै यहाँ चाहिँ खेलकुद क्षेत्र अलावा अनि कतै समाज सेवातिर पनि यहाँले चाहिँ नि आनन्द इन्जोय लिनुहुन्छ अरे, समाज सेवातिर पनि लाग्नुहुन्छ अरे। अहिले यो कोरोना नियन्त्रणका कुराहरूमा पनि विभिन्न खालका समाज सेवा गरेका कुराहरू पनि मैले सुनेको छु। अनि यथार्थ के हो यहाँबाटै आओस् न। विशेष रूपमा म अब खेलकुद जीवन सँगसँगै एउटा अलिकति आर्थिक पाटोलाई सम्हाल्नको लागि हजुर एउटा सानोतिनो पेसा व्यवसाय अगाडि राखेको छु। मैले बाँच्न केही त गर्नै पर्यो। हजुर। मैले यो काठमाडौँको वडा नम्बर 13, 14, 15 को म्याक्सिमम भूभागमा चाहिँ हजुर एउटा सरसफाइ र फर्मुला व्यवस्थापनको व्यवसाय सञ्चालन गरिरहेको छु। हजुर। अहिले करिब मैले 60-62 जना चाहिँ व्यक्तिहरूलाई रोजीरोटी प्रदान पनि गरेको छु। त्यहाँको हरेक अब सडक सरसफाइदेखि लिएर हाउस होल्डको वेस्टहरू चाहिँ मैले कलेक्सन गरेर माथि शिशुटोल ल्यान्डफिल साइडमा लगेर व्यवस्थापन गर्छु। लगायत अब अस्ति यो जुन लकडाउन सुरु भयो कोरोनाको यो महामारीको, अनि त्यसको लगत्तै एउटा एमडिएम भन्ने यो विदेशी संस्था रहेछ। हजुर। अनि उहाँले आह्वान गरेर चाहिँ यसरी एउटा मलाई के भन्छ यो कोभिड-19 को चाहिँ एउटा सुपरभाइजर पनि बनाउनु भएको छ। उहाँहरूले ट्रेनिङ दिएर तालिम दिएर मैले चाहिँ त्यस्तै खालको कोर ग्रुपहरूलाई गएर चाहिँ यो कोरोना के हो, हजुर, कोरोना कसरी लाग्छ, यसको रोकथाम के हो, योबाट कसरी बस्नुपर्छ, पिपिईहरू कसरी उपलब्ध गर्ने, कसरी लगाउने, कसरी फुकाल्ने भन्ने कुराहरूको तालिमहरू पनि दिइराखेको छु। लगायतका त्यस्तो त्यस्तो कामहरू अहिले अब भवितव्य पर्दाखेरि अरू आफूले सकेको कोही संस्था क्लबहरू साथीभाइहरूसँग मिलेर केही कुछ गरिन्छ। पक्कै पनि यहाँ सफल हुनुहोस्। अनि हामीले लगभग 50-60 जनालाई रोजगार पनि दिएको कुरा यहाँले गर्नुभयो। जस्तै अनि उहाँहरूलाई त सेवा सुविधा पनि दिनुपर्ने होला। अनि कसरी दिने हुन्छ त? आम्दानी कहाँबाट हुन्छ?
आम्दानी त्यही हाउस होल्डबाट कलेक्सनहरू गर्दाखेरि हामीले सानोतिनो रकमहरू चाहिँ सेवा शुल्क स्वरूप लिएको हुन्छौँ। ए भन्नाले कुनै पनि घरको चाहिने फोहोर लिए बापत उहाँहरूले चाहिने यहाँहरूलाई मासिक एउटा सानो यस त्यही सेवा शुल्कबाट चाहिँ हामीले भनेपछि आय स्रोत भनेको त्यो हो। अनि लगभग त्यो आय स्रोतले चाहिने लगभग यहाँले चाहिने 50-60 जना जुन हाम्रो बेरोजगारलाई भनौँ थोरै भए पनि रोजगार दिन सफल गर्नु भएको छ। आफ्नो परिवारलाई पनि त्यसैले चाहिने अलिकति भरथेक गरेको छ। आशा यही होइन त? हजुर पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद, किनकि एउटा त यहाँ चाहिने फोहोरलाई नियन्त्रणमा लिनको लागि फोहोरलाई सफाई अभियानमा पनि यहाँ लाग्नु भएको रहेछ, त्यो स्वयंमा राम्रो पनि भयो। अर्को चाहिने तपाईँको चाहिने 50-60 जना व्यक्तित्वहरूलाई एउटा चाहिने युवाहरूलाई यहाँले चाहिने सानो ठुलो जे जस्तै भए पनि रोजगार पनि सिर्जना गर्नुभएको रहेछ। यो बेलामा यो झनै राम्रो भयो। यहाँलाई धन्यवाद। हाम्रो यस मिथिला नेपाल टेलिभिजनको स्पोर्ट्स बहस मार्फत पनि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ र यहाँको त्यो कार्यकाल अझै त्यो क्रियाकलाप अझै सशक्त र सफल बनोस्, सहयोगी भूमिका हाम्रो ठाउँबाट पनि खेल्न सकौँ र के कस्तो सहयोग गर्न सकिन्छ हामी पनि यहाँसँग सहभागी बनौला। अब लगभग हामी छुट्दैछौँ। जस्तै अब नवराज मास्केज्यू मिथिला नेपाल टेलिभिजनमा आउँदै गर्दाखेरिमा यहाँले गरेका यस मिथिला नेपाल टेलिभिजन प्रति यहाँले गरेका महसुस र यो जुन हाम्रो खेलकुद बहस छ, स्पोर्ट्स बहस छ, यसलाई यहाँ के शुभकामना दिँदै जान चाहनुहुन्छ? अब म हात जोडेरै हजुर सबैलाई बिन्ती गर्छु। म नवराज मास्के, यो मिथिला टेलिभिजनले आज मलाई यो बहसमा बोलाएर एउटा यो अवसर प्रदान गर्नुभएकोमा मिथिला टेलिभिजन परिवार र हाम्रो हिरा सरलाई हजुर धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको दिन प्रतिदिन उत्तर प्रगतिको पनि कामना गर्दछु। लगायत हामी सबै नेपालीहरू, हामी वीर गोर्खालीको सन्तान हैन, हामी बहादुर नेपालीहरू, हजुर हामी कुनै पनि यस्ता कोरोनाबाट डराउँदैनौँ हैन। तर डराउनु पर्ने ठाउँमा डराउनु पर्यो। मेन अब सरकारले अर्थात् यसको कुनै पनि निकायले हामीलाई सिकाएको अराएको कुरा भनेको चाहिँ फिजिकल डिस्टेन्सिङ, शारीरिक दूरी हजुर कायम गर्नु पर्यो, मास्क पन्जा प्रयोग गर्नु पर्यो, अनि यो सेनिटाइजरहरू राम्रोसँगले प्रयोग गर्नु पर्यो। आफ्नो घर वरिपरि, आफ्नो टोल छिमेक, हाम्रो अब सार्वजनिक सम्पत्तिहरू, खोला नाला, मठ मन्दिरहरू, जङ्गल पाखा पोखराहरू सधैँ सफा रहन दिनु पर्यो। जहाँ पाए त्यहीँ पुगेर गएर फोहोर गर्नु भएन। फोहोरलाई सङ्कलित अवस्थामा राखेर त्यसलाई कसैले फोहोरलाई मोहर बनाउँछु भनेको छन् उनीहरूलाई सपोर्ट गर्नु पर्यो। नत्र भने पनि जहाँ पाए त्यही फोहोर गर्दै हिँड्नु भएन। र अर्को कुरा भनेको एउटा राष्ट्रभक्त बनौँ, राष्ट्रप्रेमी बनौँ। हामी सबै नेपाली दाजुभाइ हौँ। हामी कुनै पनि चाहिँ रङ्ग, धर्म, लिङ्ग, क्षेत्र छुट्याएर त्यस्तो तहले चाहिँ हामी कहिले पनि नछुट्यौँ। वाद विवाद सिर्जना नगरौँ, हजुर कहीँ कसैले भ्रष्टाचार पनि नगरौँ हैन। सधैँ देशको विकास हुने, देशको उत्थान हुने, देशलाई चाहिँ स्वर्ग बनाउने अभियान र कल्पना सधैँ सबैको मनमा जागृत होस्। धन्यवाद। धन्यवाद नवराजजीले जुन लास्ट हाम्रो इन्डिङमा निकै एउटा भावुक हुने किसिमले यहाँले चाहिँ नि आफ्नो प्रस्तुति पनि राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। किनभने भने यहाँ एउटा खेल क्षेत्रको सशक्त व्यक्ति, एउटा चाहिँ नि अन्तर्राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ, यहाँ निर्णायक पनि हुनुहुन्छ, लामो समय त्यो क्षेत्रतिर गर्नुभएको छ। एउटा चाहिँ सामाजिक अभियन्ता पनि यहाँ हुनुहुँदो रहेछ। र त्यति मात्रै होइन, लगभग 50-60 जनालाई अब जेसुकै काम गरेर भए पनि एउटा रोजगार पनि यहाँले सिर्जना गर्नुभएको रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि यस्तै कार्यक्रमहरू आवश्यक परेको खण्डमा हामी पुनः यहाँलाई सम्झनेछौँ।
आदरणीय दर्शक महानुभावहरू, आज नवराज मास्केज्यूले जे खालको भनाइराख्नु भएको छ, एउटा खेलकुद क्षेत्रको पनि उहाँले त्यहाँको वस्तुस्थितिको बारेमा बताउनु भएको छ, त्यहाँको समग्र कुरा उहाँले बताउनु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो? त्यो मात्रै होइन, यहाँले जुन लास्ट आवरमा जुन खालबाट उहाँले चाहिने एक खालको चाहिने उहाँले आफ्नो प्रस्तुति देखाउनु भएको छ, पक्कै पनि यो राष्ट्र र आम जनजाति र जनताहरूको बारेमा उहाँले देखाएको जुन प्रस्तुति हो त्यो स्वयंमा चाहिने निकै एउटा चाहिने उल्लेखनीय जुन उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। सबैजना सुखी रहौँ, शान्त रहौँ, खुसी रहौँ र यस्तै कुराहरूलाई हामीले प्रमोट गरौँ र एउटा सुन्दर समाजको परिकल्पना गरौँ। आफ्नो आफ्नो ठाउँबाट सबैजना खट्ने र सत्कर्ममा लागौँ। हामी पनि यही भन्न चाहन्छौँ। र त्यति मात्रै होइन आदरणीय दर्शक महानुभावहरू, मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, मेरो तेरो होइन अब हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ। यही भनाइ र अभियानका साथ आजको यस कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि म यहाँहरू सबैलाई सुखी, शान्त, खुसी र स्वस्थ रहनुहोस्, हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन। र यस्ता नवराजी जस्ताको भावनालाई सारा समाजमा पुर्याउनु तपाईँ हाम्रो कर्म र धर्म पनि हो। त्यस कारणले हाम्रो युट्युब ठेगाना हो, यहाँहरू युट्युबमा गएर हाम्रो युट्युब ठेगाना हो MTV नेपाल 4K सब्सक्राइब गर्दै सुझाव लेखिदिन अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते, पुनः भेटौँला।